ठुलो भट्टा किमा मान्ने कि डाक्टर साहब तपाईँ अगाडि बढ्नुहोस् नपुगेको म व्यक्त गर्नेको मेन पोइन्ट एउटा त्यहाँनिर पुग्न आँथ्यो र उहाँकै अहिले हामीलाई दिनुभयो भन्दाखेरि ठुलो हिस्सा भन्दा कोभिडको इमिडिएटली सामान किन्ने पैसा हामीसँग पनि थिएन र दया फाउन्डेसनको मद्दतबाट हामीले तुरन्तै सामानहरू किन्यौँ। त्यसपछि फेरि 50,000 रुपियाँ उहाँहरूले चाहिँ नर्सहरूकोलाई लुगा किन्नलाई दिनुभयो र त्यसबाहेक उहाँहरूले 5,00,000 रुपियाँ चाहिँ तपाईँको चाहिँ नि यो क्याट्राक्ट अपरेसनको लागि एउटा दिनुभएको थियो। उहाँहरूले डाक्टर साहब त्यो पैसा तपाईँहरूले अहिले कोभिडमा युज गर्नुहोस्, पछि हामी तपाईँहरूलाई चाहिँ यो क्याट्राक्टको अपरेसनको लागि चाहिँ चाहिने मिसिन हामी तपाईँहरूलाई सहयोग गर्छु भनेर उहाँले तुरन्तै उहाँले वचन दिएपछि अर्को 5,00,000 पनि उहाँहरूले हामीलाई कोभिडमा खर्च गर्नलाई भन्यो, उहाँले सहयोग गर्नुभयो। भन्दाखेरि यदि कसैले पनि सहयोग नगरेको भए उहाँहरूको यो सुरुवाती थियो। त्यसपछि हामीले हस्पिटल कोभिड अस्पताल निशुल्क कोभिड अस्पताल सुरु गर्ने एउटा निर्णय गरिसकेपछि एउटा महानगरपालिकासँग एउटा सम्झौता भइसकेपछि अरू डक्टर नर्स र चाहिने केही सामानलाई नगरपालिकाले दिने, अरू सबै हाम्रो खर्च ल गरौँ भनेर हामीले चाहिँ लगभग 4 महिना निशुल्क रूपमा हामीले यहाँ चाहिँ कोभिड अस्पताल सञ्चालन गऱ्यौँ। त्यसमा सम्पूर्ण कुरा फ्री थियो, अक्सिजन डक्टरदेखि लिएर खानादेखि लिएर सबै कम्तीमा। यस दौरानमा हामीलाई चाहिँ लगभग 70-80 लाख जति हामीलाई घाटा पनि भएको छ, किनभने अरू खर्च त हाम्रो थियो तर हामीले निशुल्क रूपमा गर्दाखेरि हामीलाई चाहिँ 70-80 लाख जति घाटा हामीले बेहोर्नु पऱ्यो। तर यही बिचमा विभिन्न दाताहरू, विभिन्न देशका दाताहरू, नेपालका दाताहरू, हाम्रा शुभचिन्तकहरू यहीँ भएका थुप्रोले हामीलाई सहयोग दिन थाल्यो। त्यसकारण आजको यस विशेष परिस्थितिमा र अब नयाँ भ्यारिएन्ट आउँदैछ र यो अक्सिजन प्लान्टको महत्त्व अब झनै बढ्दैछ, यसै यो आजको प्रोग्राममा म विशेष धन्यवाद कुलाई दिन चाहन्छु भने हिमालयन बैङ्कका चेयरम्यान पृथ्वीबहादुर पाण्डे उहाँले पनि हामीलाई विशेष दाताहरूको लिस्ट निकालेका छौँ। त्यो बाहेक पनि अक्सिजन प्लान्ट र यो कोभिड अस्पताल र कोभिडको लागि भनेर अक्सिजन प्लान्ट पाइपहरूभित्र अक्सिजन जुन सप्लाई गर्ने ठाउँमा आइसियु भिडा भयो, तर यो अक्सिजन प्लान्ट आइसकेपछि अब हामीले 2 वर्षसम्म एक रुपियाँ पनि केही पनि दिनु पर्दैन। आज जर्मनबाट पनि अमेरिकाबाट विशेष सम्मान गर्न सकिएन, आज पुग्नुभयो र उहाँले पनि हामीलाई चाहिँ जर्मनबाट सहयोग गर्नुभएको थियो 5,00,000।